नमस्कार आदरणीय दर्शकवृन्द, युनिभर्सल टेलिभिजनको फरक प्रसङ्गमा स्वागत छ। म दामोदर भट्ट। हामी यस कार्यक्रममा फरक फरक क्षेत्रका अब्बल व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजको बसाइमा हामी नेपालको हालको राजनीतिक अवस्थाको बारेमा चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, आजको यस बसाइमा हामीलाई साथ दिँदै हुनुहुन्छ नेकपा माओवादी केन्द्रका काठमाडौँ जिल्ला सल्लाहकार छविन्द्र राज कणेलजी, अझ भनौँ वार्ड नम्बर 28 काठमाडौँ महानगरपालिका बागबजारका स्थायी बासिन्दा पनि हुनुहुन्छ। स्वागत गरौँ आज उहाँलाई यस कार्यक्रममा। स्वागत छ। नमस्कार, धन्यवाद। हजुरलाई कस्तो छ? एकदम राम्रो छ, खुसी छु। नेपालको हालको राजनीतिक परिवेशलाई काठमाडौँ केन्द्रबाट हजुरले कसरी हेरिरहनु भएको छ? अहिलेसम्मको मेरो राजनीतिक यात्रामा सबैभन्दा एउटा उत्साहजनक र इतिहासमै जनताले खोजेको मागेको जुन यो हाम्रो देश चाहिँ अत्यन्तै भ्रष्टाचारले जर्जर भइरहेको र यी भ्रष्टाचारीहरूलाई चाहिँ किन कारवाही नभएको होला, किन यो देशमा त्यस्तो किसिमको कानुन नभएको हो कि किन चाहिँ हाम्रो देश यसरी बिग्रिरहेको छ, भ्रष्टाचारमा चाहिँ भन्दा चुर्लुमै डुबिरहेको छ। फेरि भ्रष्टाचार कुनै पनि राजनीतिक पार्टीले फेरि भएको छैन भन्दैन, सबैले भ्रष्टाचार भएको छ भन्छन् तर कारवाही कार्यान्वयन गर्दैनन्। यस्तो अवस्थामा एउटा जनयुद्ध लडेर आएको पार्टीप्रति आशा थियो, विश्वास थियो, त्यो धेरै चाहिँ टुटिसकेको अवस्थामा पुर्याइसकेका थिए र यसमा अब कारणहरू धेरै छन्। तर पछिल्लो चरणमा हाम्रो पार्टीका शीर्षस्थ नेतृत्व कमरेड प्रचण्ड प्रधानमन्त्री भइसकेपछि र सिङ्गो पार्टीको चाहिँ योजनाअनुसार आज भ्रष्टाचारको फाइलहरू खोलिएको छ। अत्यन्तै खुसी छु। भनेपछि हजुर खुसी हुनुहुन्छ यसमा? खुसी छु। 18 घन्टे लोड सेडिङको त्यो व्याप्त समयलाई चिरफार गर्दै साथै काठमाडौँको साँगुरो गल्लीलाई फराकिलो बनाउन मुख्य भूमिका माओवादीकै देखिन्छ। तर आज माओवादीले काठमाडौँमा एक सिट पनि नजित्नु र जनताको मत नपाउनुमा हजुरले यसलाई कसरी हेरिदिनु भएको छ? यसमा पहिलो कुरा त हामीले अरूलाई दोष लाउनुभन्दा पनि नजित्नुका कारणहरू पहिल्याउँदा हामी आफैले नि पहिला त स्वीकार्नुपर्छ आफ्नो कमजोरी हो भनेर। हजुर, होइन, यसमा हामीले गरेका कामहरूलाई व्यापक रूपमा प्रचार प्रसार गर्न नसक्नु, त्यसलाई हामीले आफ्नो चाहिँ एजेन्डाको रूपमा कुशल सङ्गठकहरूको चाहिँ विस्तार गर्न नसक्नु, पार्टीले एउटा त्यो आफ्ना उपलब्धिहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना योजनाहरू तल जनस्तरसम्म चाहिँ लान नसक्नु र केन्द्रमै धेरै केन्द्रीकृत हुनु र धेरै आर्थिक कारोबारमा चाहिँ पार्टीका कार्यकर्ताहरू जोडिनु। हजुर, हिजोको जनयुद्धमा जसरी तपाईँको चाहिँ फलामे अनुशासनमा रहेर सशक्त ढङ्गले जीवनदेखि क्रान्तिमा होमिनु तर शान्ति प्रक्रियामा आइसकेपछि एउटा खान पाउने एउटा खान नपाउनेको बिचको कित्ताकी काटाउनु। हजुर, अनि त्यहाँ चाहिँ एउटा तिक्तता एउटा खाडल पैदा हुनु र एउटा अलिकति निराश हुनु र एउटा ठुलै हिस्सा पार्टी नै अलग अलग भएर पनि जानु र यी सबै चाहिँ निराशाका बिचमा अब कारणहरू धेरै छन्। हजुर, तर यसमा धेरै मध्येमा पनि फेरि कुरो के हो भनेदेखि यो दलाल नोकरसाही पुँजीवादी व्यवस्था भएको ठाउँमा हामी हिलोमा कमल फुलाउन आएको, उनीहरूले हिलोमा गाड्ने भनेको, यो दुईवटाको बिचको टकरावमा हामीले पक्कै पनि हाम्रा उपलब्धिहरूलाई जनताका माझमा लगेर त्यो चाहिँ बुझाउन नसक्नु नै र पार्टी छिन्न भिन्न हुनु नै र हाम्रा एजेन्डाहरूलाई चाहिँ स्थापित गरेर यहाँ चाहिँ कार्यान्वयन गर्ने कुरामा हामीले यी गऱ्यौँ भनेर जनता माझमा बुझाउन नसक्नु नै हो भन्ने लाग्छ। माओवादीको मुख्य एजेन्डा जुन सङ्घीयता रहेको छ, जुन आज सङ्घीयताको एजेन्डाको उनीहरूले हार्ने र सङ्घीयता विरोधीहरूले जित्ने यो क्रम देखियो, यो के कारणले गर्दा यस्तो हुन गयो? यसका कारणहरू पनि धेरै छन्। हजुर, होइन, धेरै कारण मध्येमा मूल कारण भनेको चाहिँ यो दलाल नोकरसाही पुँजीवादी व्यवस्थाभित्र हामी एउटा सम्झौताको राजनीति गरेर आयौँ। हजुर, यो फाइट टु फिनिस भएर आएको होइन। हजुर, होइन, जनताका आकाङ्क्षाहरू धेरै थिए। हजुर, होइन, त्यसमा हामीले गर्न पनि खोजेकै हो, हामीले एउटा यो त प्रतिशोधको लडाइँ होइन, यो त व्यापक रूपमा जीवनदेखि एउटा सहमति र सहकार्य गरेर जाने र एउटा आर्थिक समृद्धिको ढोका खोल्ने, नेपालमा भएका सम्पूर्ण व्यतिथिको जुन यो पहाड थियो त्यो पहाडलाई चाहिँ हामीले चाहिँ क्रमिक रूपमा भत्काउँदै जाने भन्ने हाम्रो योजना थियो। हजुर, तर त्यो योजनामा के भयो त भन्दाखेरि जनताका आकाङ्क्षाहरू धेरै थिए। हजुर, होइन,
त्यसमा हाम्रो चाहिँ भनेदेखि देशको भ्रष्ट कर्मचारी तन्त्र स्थायी सरकार भनिने जो छ त्यो स्थायी सरकार चाहिँ एकदमै असहयोगी बन्यो। हाम्रो पार्टी जब जब 9 महिना 10 महिना दुईचोटि सरकारको नेतृत्व गर्न पुग्यो होइन त्यसमा निकै महत्त्वपूर्ण भूमिका खेलिएको छ। पहिलो संविधान सभाको निर्वाचन गर्नु थियो, संविधान सभाबाट संविधान जारी गर्नु थियो र आम जनतालाई चाहिँ त्यो कार्यान्वयन गर्नुपर्ने दिशामा अगाडि बढाउनु थियो, त्यसमा ध्यान केन्द्रित भयो हाम्रो र उनीहरूले केन्द्रमा त्यसरी अल्म ल्याइरहे। तलसम्म हाम्रो पार्टी जगमा चाहिँ बलियो हुन पाएन, कमजोर भयो र त्यो एकचोटि जनताले दिएको समर्थनलाई हामीले क्याच गरेर त्यसलाई जनतालाई चाहिँ भनेदेखि एउटा सङ्गठित गरेर स्कुलिङ गरेर सधैँभरि चाहिँ उनीहरूलाई एउटा आश्वस्त विश्वस्त बनाउने कुरामा हामी जान सकेनौँ र एउटा कुशल सङ्गठकको अभावमा हामीहरू चाहिँ अलिकति कमजोर हुन पुग्यौँ। आफ्नोलाई चिन्न नसक्नु नै माओवादीको मुख्य कमजोरी हो। 88 सिट जित्ने काङ्ग्रेस, 78 सिट जित्ने एमाले, 32 सिट जित्ने माओवादी, एकाएक सरकारको नेतृत्वमा चाहिँ माओवादी 32 सिटले गर्दा आउनु र सरकारको नेतृत्व गर्न सफल हुनु कसरी सम्भव भयो? यसलाई यसरी बुझ्नुपर्छ कि माओवादी भनेको एउटा विचार हो। हजुर, यो विचार चाहिँ संसदवादी र माओवादी बिचको टकराव हो यो मुख्य। हजुर, संसदवादीहरू यथास्थितिमा रहन चाहन्छन्। हजुर, उनीहरू यो राज्य सत्ताको दोहन गरेर, हजुर, भ्रष्टाचार गरेर होइन व्यभिचार गरेर अनैतिकतामा सामेल भएर गुन्डाहरू माफियाहरू परिचालित गरेर आफ्नो गुट आफ्नो पार्टी भन्दा बाहिर जान नसक्ने र विदेशी प्रभुहरूले छरिदिएको चारो खाने र एउटा आन्तरिक राष्ट्रियता मजबुत बनाउनु भन्दा पनि त्यो लुट खसोटमा नेपाली जनतालाई चाहिँ यथास्थितिमै राख्ने अझ प्रतिको मनतिर फर्काउन चाहने सोच एउटा पुरानो आनी बानी र चालचलन भएको संसदवादी पार्टीहरू होइन त्यसमा राजाले पनि बेला मौकामा खेल्न खोज्ने, विदेशीले पनि खेल्न खोज्ने अनि त्यसैलाई मलजल फेरि अब मिडियाले पनि व्यापक रूपमा गर्ने र उपलब्धिहरूलाई चाहिँ ओझेलमा पार्ने काम पनि भयो र यी सबै कुरामा बिचमा पनि आखिरी नेपालीमा एउटा उखान छ, किराले हिरा बिगार्न खोज्छ तर हिरा भनेको सानै भयो भने त्यो चमकदार हुन्छ, त्यसले कहिले पनि किराले हिरा बिगार्न सक्दैन भन्ने कुरा प्रमाणित गरेर अहिले प्रचण्डले देखाइदिनु भयो र यो प्रचण्ड पथ के हो भन्ने कुरा चाहिँ विरोधीले चाहिँ चिने बुझे प्रचण्डलाई होइन प्रचण्ड विचारलाई नेपालमा तर आफ्नै साथी भनौँलाले चाहिँ सयोद्धा कामरेडहरूले चाहिँ अलिक नबुझेको जस्तो गरेर बुझ पचाएर अनेकौँ उल्टै लान्छनाहरू लगाउने काम प्रचण्डमाथि भयो। त्यसको परिणाम के हुन्छ भने नेतृत्वलाई अलिकति चाहिँ खुइल्याउन खोज्दा आफ्नै सहयोगदा कमरेडहरूले चाहिँ अलिकति जनता दिग्भ्रमित भए तर कहिल्यै पनि नेतृत्व खुइल्याएर दुनियाँ हँसाउने आफू मसाउने सिवाय केही पनि हुँदैन। यो इतिहासमा प्रमाणित भएको कुरा छ, संसारभरिका कम्युनिस्ट आन्दोलनमा भएको कुरा यही नै हो र खुट्टा तान्ने र आफू क्षमता औकात हैसियत नपुग्दै सबैजना हामी चाहिँ प्रचण्ड के कम छौँ भन्ने मैले पाइनँ भन्ने खालको जीवनदेखि स्थितिहरू घमण्डहरू महत्त्वकाङ्क्षाहरू सिर्जना हुनु पार्टीभित्र र त्यो कला र कौशल त्यो योग्यता र क्षमता चाहिँ फेरि प्रदर्शन गर्न नसक्नु जिम्मेवार ठाउँमा गएर र सबै चाहिँ केन्द्रीकृत चाहिँ फेरि प्रचण्डतिरै हुनु र प्रचण्ड कमरेडले नै अहिले बेला बेलै भनिराख्नु भएको छ कि धेरै प्रचण्ड चाहिँ हुन खोज्ने तर नेतृत्व हस्तान्तरण गरौँ भन्दाखेरि यसो विचार गर्दा कसैले पनि लिन सक्ने वातावरण चाहिँ नबन्ने त्यो के हो त भन्दा यो दलाल नोकरसाही पुँजीवादी व्यवस्थाभित्र हामी यहाँ आएर यो हिलोमा कमल फुलाउने क्रममा कस्तो कस्तो तरिकाबाट चाहिँ दुश्मनसँग हामी चाहिँ वर्ग दुश्मनहरूसँग चाहिँ विदेशीहरूसँग चाहिँ कसरी शक्ति सन्तुलन गर्ने कुन तरिकाले हामी जाने न कि अरू संसदवादी कम्युनिस्ट पार्टीहरू अरू विगतका राजासहितका बौद्धलीय व्यवस्था मान्नेहरूलाई जस्तै तपाईँको आत्मसमर्पण गरेर एउटा नामै लिउँ न ठुलो कम्युनिस्ट पार्टी चाहिँ नेकपा एमाले भन्ने पार्टी छ त्यो पार्टी तपाईँको पूर्ण रूपले वर्ग समन्वयको बाटो हिँड्यो र पूर्ण रूपले आत्मसमर्पण गर्यो र अन्तिममा गएर काङ्ग्रेसलाई पनि उछिनेर गुन्डा नायकीदेखि लिएर माफियादेखि लिएर अपराधिकरण गरेर चाहिँ पार्टी आज ठुल्ठुला तस्करहरूलाई संरक्षण गर्नेदेखि लिएर यी कामहरूमा संलग्न भइरहेको अवस्था र अहिले प्रचण्डले त्यो
ती कुराहरूलाई माथि नै प्रहार गरौँ। देशको एउटा समृद्धि गर्ने कुरा भनेको यो भ्रष्टाचार नामको क्यान्सर राष्ट्रिय जीवनको यसको राम्रो गहिरोसँग चाहिँ भनेदेखि ट्रिटमेन्ट यसको औषधि उपचार नगरिकन त्यो आफ्नै पार्टी जीवनमा होस् चाहे अरूको होस् देशको यो त समग्र 3 करोड लगभग नेपाली जनताको मागै आज केन्द्रित कहाँ केन्द्रित भएको छ त भन्दा पहिलो नम्बर भ्रष्टाचारीहरूलाई कारवाही गरौँ त्यस पछाडि झिना मसिना अरू कुराहरू गर्दै जाउँला यो नगरिकन हाम्रो देशको समृद्धि सम्भव छैन जुन भ्रष्टाचार कुरा गर्दै गर्दा हजुर तपाईँ अहिले नेपाल काण्डै काण्डले व्याप्त छ हजुर एक नम्बर हजुर पशुपतिनाथको मन्दिरको जलारी काण्ड सुनको हजुर दोस्रो क्विन्टलका क्विन्टल सुन काण्ड हजुर त्यसपछि नक्कली भुटानी शरणार्थ त पुरानै भइहाल्यो अहिले आए हजुर र यी काण्डै काण्ड हजुर एकाएक खुल्नुमा हजुरले यसलाई कसरी लिइरहनु भएको छ भ्रष्टाचारको काण्ड जुन जोडिँदै गर्दा अहिले जोडे अत्यन्तै जटिल र कठिन परिस्थितिमा कमरेड प्रचण्डको नेतृत्वमा सरकार कसरी बन्यो भन्नेतिर म विस्तृतमा व्याख्या गर्न चाहिँ सबै नेपाली जनताले बुझेको छ अब संसदवादी पार्टीहरूको बिचमा काङ्ग्रेससँग मिले पनि काङ्ग्रेसले हराउनै खोज्ने एमालेसँग मिलेर दुई त्यही ल्याउँदा पनि पार्टीको अध्यक्ष पनि उहाँहरूले लिने प्रधानमन्त्री पनि नदिने अनि भ्रष्टाचारका कुनै पनि फाइलहरू कुनै पनि चाहिँ यसरी चाहिँ एउटा खोलौँ न यो कारवाहीहरू गरौँ त यी चाहिँ यो त विकृति विसङ्गतिको त ठुलो सगरमाथा जस्तै पहाड छ यहाँ त पञ्चायत मात्रै होइन यहाँ त राणाकालदेखिका चाहिँ अझै पनि खोल्ने हो भने खोज्ने हो भने यहाँ कति छन् कति यो त एउटा व्यापक ठुलो चाहिँ विकृति विसङ्गतिले जीवनदेखि झ्याप्पै छोपेको देश हो अहिले हामीले त यो सामान्य यो सुन काण्ड यो सामान्य जीवनदेखि जलारी काण्ड यस्ता त यी सामान्य कुरा हुन् अझै ठुल्ठुला अरब अरब खरब खरब करप्सन गर्ने यहाँ त यस्ता अन्तर्राष्ट्रिय गिरोह अन्तर्राष्ट्रिय माफिया अन्तर्राष्ट्रिय जीवनदेखि यसरी चाहिँ यहाँ आँखा गाडिएको र तिनलाई छुट दिने कसरी बचाउने नेपाललाई कसरी जीवनदेखि आर्थिक समृद्धि र रोक्ने भन्ने उनीहरूको चाहिँ मिसन अनुसार नै यहाँको कानुन पनि फितल हो यहाँ दुई दुईचोटि संविधान सभाको चुनाव गर्नु परेको कारण पनि के रहेछ त भन्दा हिजोदेखि नेपालले उखान थियो ठुलाबडालाई चयन सानालाई ऐन निमुखा निर्धारलाई चाहिँ कानुन लगाउने र ठुल्ठुलाहरूको चाहिँ केन्द्रीय तहमा पावर सेयर गर्ने देशी विदेशी षड्यन्त्रकारीहरूको बिचमा र उनीहरूले नै लगानी गर्ने फन्डिङ गर्ने र उनीहरूकै देशतिर फिर्ता लैजाने र नेपाली जनतालाई ऋण बोकाएर जहिले तहिले अस्त व्यस्त नै बनाइरहने र निराश बनाउने र एकदमै फ्रस्ट्रेसन राजनीतिबाट पनि यो चाहिँ एउटा चाहिँ राजनीति भनेको त कुरै नगरौँ भने यस्तो चाहिँ वातावरण यो त सुन्नै नचाहने युवाहरूको स्थितिमा चाहिँ भन्दै पुर्याइदिने र त्यसको परिणाम अहिले संसदवादी पार्टीहरू त बिग्रेकै थिए राजावादीहरू त स्वतः ती त झन् प्रतिगामी नै छँदै थिए अब त्यसको विकल्पमा माओवादी आएको माओवादीलाई पनि घाँसे मासे एकै नासे भन्ने तरिकाबाट चाहिँ भन्दै प्रचार गरिरहेको बेलामा चाहिँ तपाईँको फेरि दलाल नोकरसाई पुँजीवादी संसदीय व्यवस्थामा चाहिँ आएको सङ्कटलाई टार्नका निम्ति बालेन तपाईँको रवि लामी छाने तपाईँको हर्क साम्पाङहरू जस्ता चाहिँहरू जन्माइए यहाँ र जन्मिन बाध्य पारियो आर्थिक समृद्धिको मूल ढोका भनेकै के हो त भन्दा ऊर्जाको विकास ऊर्जाको विकासले यो थोक हुँदैन भन्ने कुरै छैन ऊर्जाले आज संसार समृद्ध बनेकै ऊर्जाले त्यस कारणले गर्दा हामीले त्यहाँ फोकस गऱ्यौँ र त्यसको परिणाम आज हामीले मित्र राष्ट्रहरूसँग राम्रोसँग सम्बन्धहरू विस्तार गर्दै गयौँ हाम्रो हामीसँग भएका अविश्वासहरू पनि अलिकति जीवनदेखि निराकरण हुँदै गए र पछिल्लो चरणमा जीवनदेखि आज हाम्रो तेस्रो पार्टी 32 सिट हुँदा पनि त्यो हिरा पार्टी विचारको प्रधान ठुलो पार्टी विचारले ठुलो भएको हुनाले विचारका कमजोर पार्टीहरूले त्यो फाइल खोल्ने त कुरै नगरौँ त्यतापट्टिको चाहिँ पोको कसैले खोल्छ कि भनेर उनीहरू चाहिँ यत्तिकै डरले जीवनदेखि संसद नै विघटन गरेको परिणाम त आज के देखियो भने त्यही भ्रष्टाचारको पोको खोल्नुपर्छ भन्दा नि संसद विघटन भएको रहेछ अब बुझियो अहिले आएर कुरो टोपबाजहरू उतापट्टि जानु भनेको चाहिँ के रहेछ त केपी चाहिँ कामरेड प्रचण्ड चाहिँ भनेदेखि सचिन सक्नु भएन भनेर चाहिँ आरोप लाउनुहुन्थ्यो सचिएका केपी ओलीले सचिएको देख्ने त आज टोपबहादुर रायमाझीहरू सचिँदा त करोडौँ रुपियाँ भ्रष्टाचारमा फस्नु भयो आज प्रचण्ड नसचिएकै राम्रो केपी बाहरूको नजरमा किनभने सचिनु भनेको उनीहरूको अर्थमा उनीहरूको भाषामा नेपाली जनतालाई ऋण बोकाउने देशी विदेशी षड्यन्त्रकारीहरूसँग मिल्ने तपाईँको जीवनदेखि एमसिसी जस्तो पास गराउने नेपाललाई एउटा रण मैदान बनाउने र मित्र राष्ट्रहरूको विरुद्धमा खास गरी चिनका विरुद्धमा जीवनदेखि लक्षित गराउने यी सबै षड्यन्त्रहरू जीवनदेखि पर्दाफाश गर्दै उहाँले सन्तुलन ढङ्गले मिलाउँदै अगाडि बढिसकेपछिको परिणाम हो यो र सबै विकल्प सकिएको हुनाले आज सरकार उनीहरू छोडेर जाने बित्तिकै
भ्रष्टाचारीका नायकी उनीहरू नै हुने भए, अपराधीको संरक्षण उनीहरू नै गर्ने भए, जनताले खुलियाम देख्दैछन् अहिले एमालेलाई। आज एमालेको युवा सङ्घ के गरेको छ भने भ्रष्टाचारीलाई किन कारवाही गरिस् भनेर राके जुलुस लिएर हिँड्दैछ। हजुर, आम नेपाली जनताहरूले राष्ट्रघाती सम्झौता एमसिसी भन्दा भन्दै पास हुनुमा हजुरले के भन्नुहुन्छ यसमा? यसलाई मैले बुझेको कुरा चाहिँ के हो भने पास हुनु मात्रै अथवा नहुनु मात्रै भन्ने कुरो ठुलो कुरो होइन। हजुर, नेपालीमा एउटा उखान छ, सर्प पनि मर्ने लौरो पनि नभाचिने। हजुर, हाम्रो नेपालमा हिजैदेखि यस्ता चाहिँ सहयोगहरू दात्री राष्ट्रहरूलाई दिँदै अमेरिकाले पनि दिँदै गरेकै हो। हजुर, अरू अन्य अमेरिका रे चाहिँ युरोपियन युनियनदेखि साराका साराले दिन्थे। तर एउटा कुरा अहिले चाहिँ के भयो भने इतिहासमै कुनै पनि शर्त राखेर संसदबाट चाहिँ पास गर्नु पर्दैन थियो। हजुर, तर यसपालि पास गराउन खोज्नु भनेको चाहिँ अमेरिकाको आफ्नो लगानी भनेर उसले पनि मुख खोल्न बाध्य भयो। हामीलाई चाहिँ भनेदेखि ढोकाबाट चाहिँ भनेदेखि पोको छिराउने, तर झ्यालबाट चाहिँ भनेदेखि उसले चाहिँ लान खोजेको जस्तो गरेर चाहिँ भनेदेखि लानेर अनेकौँ शब्द जालहरू पारेर हामीलाई भ्रममा पारेर क्रान्तिकारीहरूलाई चाहिँ भनेदेखि गुमरामा राखेर उसले स्वार्थहरूका कुराहरू लड्डुहरू देखाएर चाहिँ भनेदेखि विषालु लड्डुहरू खुवाएर हामीलाई सिध्याउन कोसिस त गरेकै हो। हजुर, हाम्रो पार्टीको नेतृत्व कामरेड प्रचण्डले यो कुराहरू राम्रो ढङ्गले बुझेको र 10-11 वर्षदेखि त्यो यहाँ एमसिसी भन्ने आएको र त्यसलाई चाहिँ एकदम गुपचुपमै संसदवादी एमाले काङ्ग्रेस त सहमत छँदै थिए। हजुर, अब माओवादी चाहिँ कसरी यसलाई सहमति बनाउन सकिन्छ भनेर लागे, त्यो कुरो प्रचण्डले बुझ्नुभयो। त्यसै कारणले नै संसद दुईखेप विघटन भयो र यी कारणहरू अझै पर्दाफास हुँदै जान्छन् र जनताले कुरो बुझ्दै जान्छन् र त्यो केपी कामरेडले भने जस्तो तपाईँको चाहिँ प्रधानमन्त्री नपाएर प्रचण्डले अध्यक्ष नपाएर भन्ने कुरा झुट साबित हुँदैछ र व्यापक रूपमा जीवनदेखि कार्यकर्ताको जनताको बिचमा दुई वर्षसम्म सडकमा केस्रा केस्रा केलाएर एमसिसी भनेको यो हो है भनेर चाहिँ उहाँले भन्नुभयो र अब यो संशोधन हुन्छ, यदि हामीलाई चाहिँ संशोधन सहित पास गर्ने हो, यसले हाम्रो राष्ट्रिय चाहिँ सार्वभौमिकता र राष्ट्रिय अखण्डता कुनै किसिमको आँच नआउने र सहयोगको विशुद्ध सहयोगको रूपमा आउने हो भने हामी स्वीकार्छौँ भनेर उहाँले भन्नुभयो र पार्टीभित्र त्यो निर्णय गराउनु पनि भयो र यसलाई संशोधनसहित पास गर्ने भनेर आइसकेपछि यहाँका संसदवादी राजावादी विदेशी खास गरिकन भारत अमेरिका यी सबैलाई ज्वरो आयो र धेरै षड्यन्त्र गरियो, तिग्रम गरियो, हप्काइयो, दब्काइयो, गलाउन, चुकाउन, झुकाउन, शब्द जालमा पार्न कोसिस गरियो। त्यसका बावजुद पनि कामरेड प्रचण्डले चाहिँ भनेदेखि अटल भएर चाहिँ भनेदेखि त्यो आफ्ना अडान छोड्नु भएन। अन्तिममा गएर कसैले सुलेमानी बनाइदिने भने, कसैले श्रीलङ्का बनाइदिने भने, अनेकौँ हामी काङ्ग्रेस एमाले मिलेर पास गर्छौँ पनि भने गर, तर यो जबसम्म चाहिँ यहाँ भएका बुदाहरू मध्येमा नेपाल र नेपालीलाई अहित हुने खालका चाहिँ बुदाहरू जबसम्म सच्याइँदैन, जबसम्म तिनलाई संशोधन गरिँदैन, तबसम्म पास हुँदैन भनेर अडान लियो, जनता परिचालित भए, ठुलो सडक आन्दोलन भयो, राति 12 बजी जीवनदेखिसम्म पनि सडकमा जनताहरू बस्न तयार भए, त्यहाँनिर जीवन मृत्युवरण गर्न तयार भए, त्यो देखिसकेपछि साम्राज्यवादीहरू न भाग्नु न यहाँ पास गराउनु, यसरी निल्नु न ओकल्नुको स्थितिमा पुगिसकेपछि आखिर सार्वभौम सत्ता जनता नै हुन्, जनता नै ठुलो शक्तिको स्रोत हो भन्ने कुरो प्रचण्डले बुझेर नै जनता परिचालन गरिसकेपछि त्यहाँ यो पार्टी त्यो पार्टीको कुरो आएन, त्यो चाहिँ भनेदेखि कुनै हालतमा पनि सकेसम्म त त्यो पासै नगर्ने भन्ने जनमत तयार भयो। पासै गर्दा पनि संशोधनसहित पास गर्ने कि भोलि नेपाल र नेपालीको कुनै पनि त्यहाँ अहित हुने खालका कामहरू गतिविधिहरू भयो भने तुरुन्तै 1 महिनाभित्रमा खारेज गर्न सक्ने सम्मका प्रावधान राखेर व्याख्यासहित त्यो चाहिँ संसारभरिलाई चाहिँ खुल्ला देखाइदिएर चाहिँ र मित्र राष्ट्र विशेष गरी चिन विरोधी गतिविधिहरू गर्ने लक्षित त्यहाँ भएको हुनाले चिनिया मित्र राष्ट्रहरूलाई पनि देख्ने गरी बुझ्ने गरी सुन्ने गरी हाम्रो चाहिँ यो छ है राय, यस कारणले चाहिँ हामी पास गर्दैछौँ है भनेर चाहिँ उहाँहरूले भनिदिनु भयो र त्यो पास भयो। हजुर, पास भइसकेपछि अहिले ती सबै ठुल्ठुला चर्को स्वरमा एमसिसीको विरोध गर्नेहरू अहिले सामसिममा भएर सुतेका छन्। अहिले जनतामा प्रश्न भएको छ र अझै बाँकी छ भ्रम भने कोही कोही अब त्यो मान्छ र व्याख्या त्यो संशोधन मान्छ र अमेरिकाले भन्दैछ, उसले त मान्ने त कहाँ, उसले त सकेसम्म फसाउने हो, सकेसम्म हप्काउने हो, दप्काउने हो, भएन भने फकाउने चाहिँ हप्काउने, भएन मारि पनि दिने हो, त्यसका लागि हामी तयार छौँ मर्न पनि। र हामी हिजो यो देशलाई जीवनदेखि पूर्ण रूपले समृद्ध स्वतन्त्र बनाउनका निम्ति शिरमा कफन बाँधेर यो जटिल र कठिन परिवर्तनको बाटो त हामीले पक्रेकै हो।
छैन, अब राष्ट्रिय हितमा छ। अब त्यसलाई अपव्याख्या गरेर यहाँका दलालहरूले अझै पनि अमेरिकी सेना आउँदैछ आउँछ, अब यहाँ चाहिँ भनेदेखि त्यो कुनै हालतमा पनि त्यो व्याख्या गरे अनुसारको हुँदैन भन्ने एक खालको चाहिँ भनेदेखि चर्चा पनि चलाउने यहाँ कम छैनन्, यहाँ निकै छन्। त्यो आजको दिनमा नेपाली जनता ढुक्क भयो भने होइन, ढुक्क भएर त बस्नु हुँदैन हजुर, खबरदारी त निरन्तरता गर्नै पर्छ हजुर। र नेपाली जनता सुते भने त यिनले सुतेको मौका छोपेर जे पनि गर्छन्, तर हामी अरूको चाहिँ अब हामीले त्यति भर छैन हजुर। तर हामी क्रान्तिकारी, हामी कम्युनिस्टहरू, त्यसमा पनि माओवादी युद्ध लडेर आउने, त्यो चाहिँ अब एक ढिक्का भएर त्यसको चाहिँ उनले सही व्याख्या गर्नु छ र उनलाई हामीले खबरदारी गर्नु छ। यदि संसारभरिका यस्ता प्रतिक्रियावादीहरू, हाम्रो देशलाई चाहिँ भनेदेखि आँखा लगाउनेहरू, हामीलाई यहाँ एउटा चाहिँ रण मैदान बनाउन चाहनेहरू, हाम्रो समृद्धि चाहिँ देख्न नचाहनेहरूलाई त्यसका विरुद्धमा यदि फेरि पनि हामीले एउटा वैचारिक वाकयुद्ध हामी गरिरहेका छौँ। अहिले तपाईँको यो युनिभर्सल टेलिभिजनमा पनि म वैचारिक वाकयुद्ध गरिरहेको छु हजुर। यो वैचारिक वाकयुद्धलाई उनीहरूले नजरअन्दाज गरे, कमजोरी ठाने भने भोलि सशस्त्र युद्ध आवश्यकता परो, कथाले त्यो मागो हजुर, र साँच्चै यहाँ जबरजस्त चाहिँ लादियो भने संसदबाट पास गरेको हो एमसिसी, हामीहरूलाई जीवनदेखि अब सैनिक यहाँ उतार्ने नै हो, हामीले जीवनदेखि चिनका विरुद्धमा गतिविधि गर्ने नै हो, नेपाली जनतालाई जीवनदेखि अप्ठ्यारामा पार्ने नै हो। फेरि पनि युक्रेनको जस्तो जीवनदेखि चाहिँ चिनिया मिसाइल चाहिँ भनेदेखि नेपालका चाहिँ सम्पूर्ण घरका नेपालीका छतमा खसाल्न खोजेकै हो भनेर ऊ आयो भने हामी त्यतिखेर हातमा दही जमाएर वा मुखमा पट्टी बाँधेर वा युक्रेनी जनता जस्तो पलायन भएर यहाँका अपराधी मनोवृत्तिबाट त्यो अमेरिकन डलर स्टर्लिङ पाउन्ड त्यो भारू दारूबाट बिकेका दलालहरूलाई जीवनदेखि पहिला नम्बरमा ठेकान लगाएर देश निकाला गर्छौँ, घर घरबाट थुतेर त्यसका धर्मपुत्रहरू भागिसकेपछि अमेरिकी सैनिक त के आडमा टेक्ने न समाउने यहाँ कहाँबाट आउँछ? नेकपा माओवादी नेपाल नेपाली जनताको पक्षमा खम्बाहरू उभिरहन्छ दिनदेखिका साथ। हामी अघि पनि भने मैले यो हाम्रो एउटा विचारको ठुलो हिरा पार्टी हो, यो चम्किरहनेछ निरन्तर राष्ट्र जनता र पार्टी क्रान्तिको हितमा लडिरहनेछ। अन्तिम लडाईँ हामी लड्न तयार छौँ। हामीले भलै यो एउटा शान्तिपूर्ण र वैधानिक ढङ्गले लडाइँ लडेको कुरालाई यिनले खिसी त्युरी र मजाकमा उडाउन कोसिस गर्दैछन्, तर यो निकै महँगो हुनेछ। यदि भारतीय विस्तारवादले पनि र अमेरिकी साम्राज्यवादले पनि बेलैमा यो कुरा बुझेन, नेपाली जनताको चाहना र भावना समृद्धितिर अगाडि बढ्ने कुरालाई उनले नजरअन्दाज गर्यो र यहाँ युद्ध थोपर्न यदि कोसिस गर्यो भने एक खाले यहाँका दलालहरू नेपालबाट अब तेस्रो विश्वयुद्ध हुन्छ भनेर पनि घोषणा गर्दैछन् हजुर। आई एम रेडी, हाम्रो पार्टी, हामी जस्ता लाखौँ लाख आज प्रचण्डहरू हामी तयार छौँ फेस गर्नलाई। कसले लाग्दो रहेछ त ल युद्ध? हाम्रो एउटा चाहिँ मित्र राष्ट्र चिन, समाजवादी मुलुक चिन पनि नजिकै छ, राम्ररी निहालिरहेको छ यहाँ। यहाँ चाहिँ पुँजीवादीहरूको मात्रै आँखा लागेको छैन, हाम्रा असल छिमेकी पनि छन् यहाँ। त्यसो भएको हुनाले असल छिमेकीको पहिचान त भारतले नाकाबन्दी गरेर तेल बन्द गर्यो, सारा कुरा हामीहरूलाई अप्ठ्यारोमा पारो, यहाँको संविधान जारी हुँदा मुखले राम राम बगलीमा छुरा गरो, असल छिमेकीले 13 लाख किलोलिटर तेल सित्तैमा दियो, गुणस्तरीय तेल त्यो पनि, भने हामीले चिन्दैछौँ को शत्रु को मित्र भनेर। दुई ठुलो राष्ट्र जुन भारत र चिन हजुर, दुईजनाको सीमा हजुर, मिजापन हजुर, व्यापारमा हस्तक्षेप, यसलाई कसरी हेरिनु भएको छ तपाईँ? अब एउटा समाजवादी र एउटा पुँजीवादी बिचको लडाइँमा हामी एउटा बिचमा चाहिँ सानो एउटा हिमाली राज्य नेपाल भन्ने देश छ हजुर, यसलाई अत्यन्त सुझबुझका साथ हजुर हामीले जीवनदेखि सन्तुलित ढङ्गले लानुपर्नेछ। एउटा हाम्रो राजनीतिक भाषामा पञ्चशील सिद्धान्तको आधारमा भन्छौँ हामी, पाँच राष्ट्रलाई गरिने छिमेकी मुलुकहरूलाई गर्ने व्यवहार हामी गर्छौँ, तर आजसम्म शासकहरूले निकै कोल्टे व्यवहार गर्दै आएका छन् हजुर। विस्तारवाद र साम्राज्यवादको पक्षमा निकै हाम्रा शासकहरू विगतको इतिहास हेर्ने हो भने त्यतापट्टि लागेर जीवनदेखि चाहे त्यो बेलायती साम्राज्यवादको आडमा जङ्गेले यहाँ अनेकौँ कोत पर्व, भण्डारखाल, अलौ पर्व जस्ता चाहिँ भनेदेखि रक्तपातपूर्ण हिंसात्मक चाहिँ गतिविधि गरेर नेपाली जनतालाई चाहिँ एउटा जानिया शासन लाद्यो हजुर। दरबारले त्यस्तै किसिमको जीवनदेखि दरबारीय हरकत चाहिँ भनेदेखि त्यहाँ पनि गुट र उपगुट बनेर जीवनदेखि त्यहाँभित्रकै जीवनदेखि सङ्घर्ष, आन्तरिक सङ्घर्षले गर्दाखेरि चाहिँ नेपाली जनताप्रति, राष्ट्रप्रति चाहिँ बेइमानी गरेकै कारणले गर्दाखेरि चाहिँ त्यही साम्राज्यवादीकै गोटी हुनुको कारणले गर्दा देखियो नि त तपाईँको लिम्पिया धुरा, कालापानी, यी सबै चाहिँ 1816 सुगोली सन्धि के माओवादीले गरे हो? होइन,
क्रान्तिकारी देशभक्त जनताले गरे हो होइन यहीँका शासक वर्गले नै गरेको हो राजा महाराजाले नै गरेको हो संसदवादी पार्टीहरूले नै गरेको हो त्यो नेपाली काङ्ग्रेस नामको प्रजातान्त्रिक भनिने अप्रजातान्त्रिक गतिविधिले एकल निर्णय गर्ने वैधानिक तानासाही पार्टीले नै गरे हो भने कोशी गण्डकी सम्झौता त माओवादीले गरे होइन तपाईँको चाहिँ महाकाली सन्धि गर्दा जाउँदेखि त्यो त एमाले गरे हो केपी ओली नै थिए यिनका प्रवक्ता त सबभन्दा धेर नेपाललाई फाइदा हुन्छ भन्ने आखिरमा गएर त अहिले देखियो त 25 वर्ष पछि गएर त अलिकति कमजोरी भएछ त भनेका छन् आज उनले खोला बेचेर आए प्रचण्डले जीवनदेखि बिजुली बेचेर आउने स्थितिमा पुग्नु भयो बङ्गलादेश र भारतसँग आज त्यो कुशल कुटनीतिक होइन आज हाम्रो जीवनदेखि सम्पूर्ण प्राकृतिक साधन स्रोत जीवनदेखि झोलामा खोला बोकेर हिँड्नेहरू तिनका दलालहरू तिल मिलाएर जीवनदेखि इन्भर्टर जेनेरेटर सारा कुरा जीवनदेखि राष्ट्रघात गरेर चाहिँ अरबौँ खरबौँ रुपियाँ राष्ट्रलाई घाटा बनाएर चाहिँ गरिराखेका थिए आज 25% बिजुलीको भाउ घटिया छ देशमा अब तपाईँको चाहिँ भन्दै 20 युनिटसम्म गरिब किसानलाई 30 रुपियाँतिर पुग्छ अब हाम्रो योजना हाम्रो सरकारको योजना भनेको नेपाली जनतालाई विद्युत फ्री सञ्चालन गर्ने किसानहरूका लागि पहिलोचोटि किसानहरूलाई फ्रीमा बाँड्नुपर्छ बिजुली कहिलेसम्म बोलायो अब यो 10,000 युनिट जब जब यो बिक्री गर्ने सम्झौता भइरहेको छ पहिला त धेरै त्यतापट्टि हतारिएर बिजुली भनेको चाहिँ एउटा कच्चा पदार्थ हो होइन त्यो कच्चा पदार्थलाई चाहिँ एउटा फेरि त्यसलाई अरू चिजबिजहरू परिकार बनाएर प्रयोगमा आउने बनाएर उद्योग धन्दा कल कारखाना यो एउटा हिमाली राज्यमा केबुल कार माकुराको जालो जस्तो चाहिँ बनाएर होइन यहाँनिर जीवनदेखि कहाँ तल खोलाको पानी जीवनदेखि माथि टुप्पामा पाहाडमा तानेर ठाउँ ठाउँमै जीवनदेखि अब विकासको जीवनदेखि हाम्रो देशलाई चाहिँ समृद्ध झिलिमिली बनाएर पुरा हरियाली बनाएर चाहिँ अनि बाँकी रहेको कुरालाई चाहिँ हामीले बिक्री गर्नुपर्ने हो तर एउटा अब के भन्ने अब छिमेकीलाई पनि हामीले अलिकति सदा सहायता अलिकति मित्र राष्ट्रको जीवनदेखि अब भूमिका निर्वाह गरिदिनु पर्ने भएको हुनाले हामीले अहिले त्यो कच्चा पदार्थैको रूपमा रहेको बिजुलीलाई भारतको अहिले विशेष गरिकन अमेरिकाको पनि जोड के छ भने भारतलाई खुसी बनाउनका निम्ति नेपालको जलस्रोत पहिलोचोटि यहाँबाट उत्पादन भएको उतैपट्टि लगेर उद्योग धन्दा सिमानामा सञ्चालन गरिदिनु पर्ने भारत खुसी हुने त्यसो भएपछि पर्याप्त भएर गर्नुपर्ने तर पर्याप्त नहुँदै फेरि हिजो चाहिँ भनेदेखि करिब 150 मेगावाट विद्युत त यहाँ लोड सेडिङ अन्त्य गर्नका निम्ति होइन कोसिस त उनीहरूको रहनेछ तर यो कोसिस कुनै हालतमा पनि सफल हुँदैन साम्राज्यवादीहरूले गिद्धे नजर लगाएको त नेपाललाई अहिले पहिलो होइन यो होइन भीमसेन थापाको आत्महत्या गर्नुपर्ने तहसम्म होइन हिजो जीवनदेखि भीममल्लले पोतला दरबारसम्म राज्य विस्तार गरेको त्यहाँनिर चाहिँ आफ्ना पैसा चलाएको अमेरिकाले भनेको कारणले गर्दा हामीले इन्डियामा भारतमा हामीले जुन विद्युत निर्यात गर्दैछौँ कि इन्डियाले अथवा अमेरिकाले भनेको निर्देशन मान्नुभन्दा पनि हाम्रो पनि एउटा आवश्यकता अब छिमेकीलाई त्यही कच्चा माल भए पनि बेचेर अलिकति भए पनि आर्थिक चाहिँ बजेट घाटा अलिकति कम गर्नुपर्ने अब के हो त भन्दाखेरि देशको समृद्धिको आधार भन्दा प्राकृतिक साधन स्रोतको परिचालन गरे नै विश्व संसार आज समृद्ध भएको छ हाम्रो चाहिँ पिटिक्क प्राकृतिक साधन स्रोतको परिचालन भएको छैन बुढी गण्डकी जुन परियोजना छ राष्ट्रिय परियोजना यसमा पनि अरबौँको चलखेल भयो भनेर काण्डै जोडिन्छ यसमा पनि के छ यसमा होइन यस्तो यो माफियाले जीवनदेखि करप झ्याप बनाएको देश हजुर अपराधीकरण गरिएको अन्तर्राष्ट्रिय जीवनदेखि गिद्धे नजर लागेको होइन यो तुरुन्तै तपाईँको यो आनी बानी भन्ने कुरा यति जटिल र यति कठिन हुँदो रहेछ हजुर म तपाईँलाई एउटा उदाहरण दिउँ 10-12 वर्षको उमेरमा जीवनदेखि त्यो सुर्ती यसो खान सिकेको युवाहरूले युवतीहरूले अब तपाईँको जानी नजानी त्यसको कुनै गुण छैन शरीर त्यो सकिन्छ मिनट मिनट सेकेन्ड सेकेन्ड आयु घटाउँदै लैजान्छ तर त्यो आनी बानी बसिसकेपछि यति प्रकारको क्यान्सर हुन्छ बाबु यो मुखमा यति प्रकारको हुन्छ फोक्सोमा एकाद त्यस्तो खालको सुधार गृहमा बसेर अनेकौँ अभ्यास गरेर जसरी खान सिक्दा अप्ठ्यारो हो त्यसै गरेर चाहिँ अप्ठ्यारो महसुस गर्दै छ त्यस्तै भ्रष्टाचारको पनि यसलाई कडै तरिकाको कानुन बनाएर कडै तरिकाले जीवनदेखि प्रस्तुत भयो अहिले जसरी निर्मम ढङ्गले जीवनदेखि प्रस्तुत भइएको छ नि यसरी नै जाने हो र अझै यहाँ कानुन जीवनदेखि कडा बनाउने यो अलिअलि होइन के जति पनि कमाएको देखिन्छ त्यसको चाहिँ डबल उसलाई चाहिँ जरिमाना अनि यस्ता हाई क्लासका मन्त्री ठुला उपसचिव सचिव यस्ता जीवनदेखि सेनाका प्रमुख पुलिसका प्रमुख न्यायालयका जीवनदेखि प्रधान न्यायाधीश न्यायाधीशहरूको सम्पत्ति जीवनदेखि छानबिन गर्ने र त्यसरी चाहिँ त्यो भ्रष्टाचार गरेको ठहर छ भने तिनलाई
त्यो 1 अरब रुपियाँ ठगेको भेटियो भने 2 अरब रुपियाँ जरिमाना हुनुपर्छ उसलाई। हजुर। अनि अरू सामान्य केसमा ज्यानवारालाई 20 वर्ष कैद छ भने उनीहरूलाई 40 वर्ष हुनुपर्छ, आजीवन हुनुपर्छ। उनका सन्तानलाई 3 पुस्तासम्म कम्तीमा पनि कुनै सरकारी ठाउँमा नियुक्ति पाउनु हुँदैन, राष्ट्रिय राजनीतिका ठाउँमा उनीहरूलाई ठाउँ पाउनु हुँदैन, कुनै ठेक्कापट्टामा उनीहरूलाई संलग्न गराउनु हुँदैन। सामान्य नागरिकको हैसियतले मात्रै बाँच्ने स्थिति बनाउनु पर्छ र तिनको सम्पत्ति शुद्धिकरण गर्दै जाँदा जेठी सासुपट्टिका पनि 2-4 पुस्ता परसम्म पुर्याएको रहेछ, लुकाएको रहेछ भने पनि छानबिन गरेर ल्याउनु पर्छ। त्यसो गर्दै लगियो भने न्यूनीकरण गर्न सकिन्छ। हामीले त रहरले युद्ध क्रान्ति लडाइँ गरे हो र बाध्य पारेर राज्यले जीवन्त थोपारेर सक्सेस गर नभए मर, रहर दिन आवश्यकता थियो, आवश्यकता थियो भन्ने प्रमाणित गरेर देखायौँ नि त हामीले त। राज्य सत्ता गुमाउनेहरू हाम्रा औचित्यहरू पुष्टि गरेर संविधान पहिला नम्बर युद्धै हुँदैन भनेर चाहिँ गुलेली चलाउन नजान्नेहरूको हामीले 40 सूत्रमा लेखेर राम्रो ढङ्गले त्यो भन्दै लगेर किस्तीमा राखिदिएको त मानेनन्। केपी ओली यिनै हुन् कामरेड, तपाईँको गुलेली चलाउन नजान्नेहरूले खुब क्रान्ति गर्ने भनेर हामीलाई खिसी टिउरीमा उडाउनु भयो। अब शेरबहादुर थिए प्रधानमन्त्री, उनले रद्दीको टोकरीमा हालिदिए चुपचाप, त्यस विषयमा कुनै केही छलफलै भएन। त हामी त के गर कि मर अब पुर्याइदिए, अब हामीले गरेर देखाइदिउँ। गुलेली मात्रै होइन, हामीले त दुश्मनका नाइट भिजन चाहिँ हेलिकप्टरहरू खसालिदिउँ जनताको छोराले। अब अहिले वैचारिक वाक युद्ध गर्दै शान्तिपूर्ण र वैधानिक तरिकाले यही मौजुदा कानुनलाई नै टेकेर सिंह जस्तो गरिएर हामीलाई जीवनदेखि विकल्पहरू हामीले धेरै दिउँ, यो प्रतिशत हामीले धेरै दिउँ भनेदेखि दुश्मनलाई, वर्ग दुश्मनहरूलाई, संसदवादीहरूलाई, राजावादीहरूलाई, विदेशी शक्तिहरूलाई हामीले सन्तुलित ढङ्गले जीवनदेखि लान खोजेकै हो, सबै विकल्पहरू हामीले खुल्ला गरेकै हो। तर हामीलाई जीवनदेखि निहुर्याउँदा पनि यो धरतीसम्म पनि निहुरिने हो त, त्यहाँदेखि उँदो गाड्न खोजेको परिणाम आज भोग्दैछन्, अतालिँदैछन्। अझ मैले त यस्तो खालको कल्पना गर्दैछु, म दिउँसै सपना पनि देख्छु, होइन त्यो मात्रै सफल हुन्छ, राति देखिया त त्यो काम लाग्दैन, होइन जसले पनि देख्छ। म दिउँसो के सपना देखिराखेको छु भने साम्राज्यवादीहरू साँच्चै चाहिँ यहाँनिर जीवनदेखि गिद्धे नजर लगाएर नेपाल र नेपालीको समृद्धिलाई चाहिँ रोक्नका निम्ति आक्रामक ढङ्गले आए भने त्यो सोभियत सङ्घ विघटन भएको पनि म सम्झिराखेको छु। 15 दिनसम्म त्यहाँ संसद भवनभित्र पानी बिजुली काटिएको थियो, एक देश 2 सैनिक 2 शासन 2 राष्ट्रपति चलेको थियो, अन्तिममा गएर चाहिँ भन्दै आगो लगाएर चाहिँ भनेदेखि लास्टमा चाहिँ भन्दै सोभियत सङ्घ विघटन गराइयो। यहाँ पनि त्यस्तो खालको हरकत हुँदैन भन्न सकिँदैन, त्यस्तो हरकतको निम्ति पनि तयार भएर मानसिक रूपमा संसदवादीलाई बचाउनका निम्ति, राजावादीलाई बचाउनका निम्ति, तिनका धर्मपुत्रहरूलाई बचाउनका निम्ति जुनसुकै हरकत गर्न सक्छन्, त्यसका लागि हामी मानसिक रूपमा आम जनतालाई तयार हुन पनि हामीले आह्वान गर्नुपर्छ। र हामीले ठिक र बेठिक, असल खराब, शत्रु मित्रु, फेरि हाम्रो चाहना चाहिँ होइन है, यो हामीलाई बाध्य पारियो भने हामी फेरि पछि हट्नु पनि हुँदैन र हट्दैनौँ पनि। यो कुरो बुझे हुन्छ, यो कुरो बुझ्यो भने नेपाली जनतालाई हामीले अब यो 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 2-4 वर्षको पिरियडमा 1 सेकेन्ड 1 घन्टा 1 मिनट 1 हप्ता 1 महिना मात्रै पनि सरकारमा बसेर राम्रो राम्रो काम गरेर त्यो भनेदेखि अगाडि बढ्ने हो र भ्रष्टाचारका यी चाङहरू चाहिँ खोल्दै जाने हो यी चाहिँ भन्दै होइन नि, यो को पर्छ को पर्दैनको कुरै होइन नि, यसको न थर हुन्छ, न जात हुन्छ, न गोत्र हुन्छ, न कुनै साथीभाइ हुन्छ, न कोही यो चाहिँ मित्र हुन्छ। यो भ्रष्टाचार भनेको त सम्पूर्ण नेपाली जनताको दुश्मन हो, यो प्रचण्ड कामरेडको मात्रै यो मिसन दुश्मन होइन, माओवादीको मात्रै दुश्मन होइन, यो भ्रष्टाचार भनेको त राजालाई मान्नेहरूको पनि दुश्मन हो। उनीहरूले जानेका छन् जानेका छैनन्, राजा के हो भन्ने चिनेका छन् चिनेका छैनन्, त्यो कुरो एउटा कुरा हो। के राजाको पक्षमा चाहिँ भनेदेखि त्यो राप्रभा भन्ने हलोमा भोट हाल्दैखेरि भोट हाल्ने जनता त विरोधी होइनन्, उनीहरू भ्रममा परिरहेका छन्। राजा आए चाहिँ देश बच्थ्यो कि धर्म बच्थ्यो कि कोनी के हुन्थ्यो कि, यो कुरो होइन। राजासँग कुनै एजेन्डा छैन, उनीसँग देश बचाउने एजेन्डा पनि छैन, आर्थिक समृद्धि गर्ने एजेन्डा पनि छैन, तिनकै धर्मपुत्रहरू र विदेशीकै धर्मपुत्र भएको हुनाले आज यो राजनीतिक पार्टीमा अब 2 विचारको टकराव छ संसारभरि। राजासँग त अब केन्द्रीकृत शासन लाद्ने, अब त्यो एउटा मै खाउँ मै लाउँ भन्ने त्यो राक्षसी भावना जुन त्यो नेपालीमा भन्छौँ नि हाँडी घोप्टे, त्यही विचार भएकै हुनाले उनी सिद्धि अब डाइनोसोर जस्तो भएर बसे।
अब राजाका चौतारामा भारी बिसाएर खान पल्केकाहरूले जतिसुकै राजा चाहियो भने पनि पारसलाई चाहिएको छैन राजा को राजा भनेको भनेर थर्काएको त देख्नु भएको छ मिडियामा जहाँसुकै जसलाई चाहिएको छैन उसलाई चाहिँ राजा होइदेऊ कि होइदेऊ अरे राजा कसलाई चाहिएको छ त भन्दा हिजो राजा चौतारामा भारी बिसाएर लुट खसोट गरेर खान पल्केका मान्छेहरू चाहिँ फेरि पनि त्यतापट्टि चाहिँ लाग्दैछन् र यो यो व्यवस्थाभित्र आज दलित उत्पीडित जनजाति साराका सारा होइन जातीय रूपमा चाहिँ उत्पीडन नपारिएका मानिसहरू आज हामीले महिलाहरू आज चाहिँ मान्छे जस्तो गनिँदैन्थ्यो यो समाजमा आज हामीले दुईजना अनिवार्य महिला राष्ट्रपति उपराष्ट्रपतिमा एकजना अनिवार्य महिला 33% महिला आज हिजो जीवनदेखि बाटो छोडेर कालनामुनि जानुपर्ने त्यस्तो खालको जदौका जदौ लाउनु पर्ने त्यस्तो खालको एउटा अब अहिले पालेको कुकुर बिरालो चाहिँ चुल्हा चौकामा जान्थ्यो तर आँगनको पनि पल्ला छेउमा बस्नु पर्थ्यो मान्छेले चाहिँ दलित भनेर हेपिन्थे कस्तो शासन व्यवस्था थियो कस्तो उत्पीडन थियो भन्छन् यहाँ राजाको बेला त एकदमै दुध सागर नै बहन्थ्यो नदी नालामा पनि अनि एकदमै भव्य सभ्य नै थियो देश भनेर समानता समानता पहिला कुरा स्वतन्त्रता दोस्रो कुरा समानता र ती ढलेका शिरहरू चाहिँ उठाउने काम मान्छे जस्तो भएर आज चाहिँ हुँदै ती दलित भनिने कामी दमाई सार्की भनिने अछुत भनिने डुम चमार मुसहर बाँतर जे छन् तराईदेखि लिएर पहाडसम्मका ती सबैका सबैलाई चाहिँ हुँदै आज कानुनी रूपमै उनीहरूलाई चाहिँ हुँदै भव्य सभ्य हुन ढोका खोलिदिएको छ आउनुहोस् यो स्कुलमा अब यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक स्कुलमा तपाईँहरू पढ्न थाल्नुहोस् भनेर ढोका खोलिदिएको छ र अहिले पढ्ने क्रममा छन् सबैजना आज यो कुरा नपचेर हिजोका राजा महाराजा अभिजात वर्गका मान्छेहरू कसरी त्यो तल्लो वर्गको मान्छेलाई ढोग्ने होला जनप्रतिनिधि भएर आउनु भएको छ जनप्रतिनिधि ज्यू कसरी हात उठाउनु तिनलाई अहिले संहिता चाहिएको छैन आज रविलाई पनि छैन संहिताको विरोधी यहीबाट राजा चाहिँ परिचालित छन् सामन्तबाट परिचालित छन् भन्ने कुराको पुष्टि यहाँबाट हुन्छ सुनिल शर्माले सुनिल शर्मा जुन उच्च स्तरीय आयोगको छानबिन हजुर एउटा समिति नबनेसम्म संसद अवरुद्ध गर्ने र आमरण अनसन बस्ने जुन अहिले कुरा ल्याइरहनु भएको छ हजुर यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ यसलाई अब मैले म जस्तो एउटा क्रान्तिकारी नेताले हेर्ने कुरा मेरो पार्टीले सिङ्गो बुझेको कुरा के हो भनेदेखि यो एउटा डाइभर्ट गर्ने यस्ता आयोगका निम्ति आयोग भन्दै यसलाई छलछाम गर्ने यसलाई चाहिँ भनेदेखि विषयान्तर गर्ने र यता बाहिर रूपमा चाहिँ हेर्दाखेरि एउटा उच्च स्तरीय छानबिन भनेर चाहिँ भन्दै हल्ला गर्ने जो चोर उसेको ठुलो स्वर भने जस्तो हिजो यस्ता आयोग कति बने भने आफ्नै पार्टीका महासचिव सङ्गठन विभाग प्रमुख मारिएको केसमा स्वयं केपी शर्मा ओलीजी भनेदेखि त्यसका चाहिँ छानबिन आयोग छन् उच्च स्तरीय छानबिन आयोग बनाउँदा माओवादीलाई के बेफाइदा छ त यसमा यसमा बेफाइदा के छ भने पहिलो नम्बर कुरो भ्रष्टाचारीले भ्रष्टाचारीकै छानबिन गर्न सक्दैन हजुर त्योभित्र समितिमा माओवादी छानबिन समितिमा को बस्ने त भन्दाखेरि एमालेकै नेतृत्व बस्ने हो भ्रष्टाचारकै मतियारहरू बस्ने हो आजसम्म तपाईँको दुई त्याई नजिक आएर वामपन्थीको सरकारको नेतृत्व 3.5 वर्ष गर्दा केपी ओलीले यो देशमा कि त जिरो थियो सधैँ थिएन भ्रष्टाचार भन्नु पर्यो होइन भने भ्रष्टाचार चाहिँ भनेदेखि आज लाउडा दमिजा चाइना चेजियर चाइना साउथ यस्ता चाहिँ भनेदेखि कैयौँ यस्ता चाहिँ भनेदेखि फन्डै फन्डा कति छन् कति मदन भण्डारी हत्याकाण्डको छानबिन आयोग तुलाधर आयोग तपाईँको चाहिँ भनेदेखि राजदरबार हत्याकाण्ड राजदरबार हत्याकाण्ड यस्ता आयोगहरू कति बने हात्ती आयोग आयो फुस्सा त्यो कुनै त्यसले विशेषज्ञता हासिल पनि गर्दैन त्योसँग कुनै तालिम पनि छैन कुनै किसिमको योग्यता क्षमता पनि राख्दैन जो भ्रष्टाचारको मतियार भएर खाइरहेको छ यहाँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिएका मान्छे त यिनकै चाहिँ नियुक्ति पाएर यिनलाई नै संरक्षण गर्ने काम गरेको कुरा त घाम जत्तिकै छर्लङ्ग छ नेपालका न्यायालय र अख्तियारहरू स्वतन्त्र छैन भन्छन् नि स्वतन्त्रताका नाममा सबभन्दा बढी भ्रष्टाचारीहरूलाई जोगाउने अपराधीलाई जोगाउने माफियालाई जोगाउने गुन्डा नायकी जोगाउने ज्यान मारा जोगाउने नै न्यायालय आजको हेर्नुहोस् र सबभन्दा करप्सन सबभन्दा राजाको हुकुम चाहिँ पछिल्लो चरणमा समाप्त भएर अहिले यतापट्टि न्यायाधीशमा सरिया छ हुकुम यति कुरा हो एउटा आलोचना गर्न चाहिँ पाइने तर उनीहरूले भनेको कुरा चाहिँ मान्नुपर्ने कि त विद्रोह गरेरै उल्टाइदिनुपर्ने देश अब प्रत्येक इस्युमा जनताले कतिचोटि विद्रोह गर्ने यस्तो अवस्थामा पुर्याइएको छ र सबैभन्दा अहिले भ्रष्टाचारीहरूको पोल खोल्नुपर्छ अथवा पोको खोल्नुपर्छ भने
अहिलेसम्म भएका पञ्चायतदेखि यता अथवा राजाले नियुक्ति गरेका न्यायाधीशहरूको छानबिन गर्नुपर्छ तिनको सम्पत्ति। मैले त भन्ने गरेको छु कम्तीमा पनि 1,000 अरब जति चाहिँ पैसा जम्मा हुन्छ होला यहाँ। हजुर, ती अमेरिका भागेका, ती शरणार्थीका नामबाट गएका हुन्, चाहे विभिन्न नामबाट गएका हुन्, भिआइपी ठुला पैसावाल भएर गएका हुन्, अमेरिकाले धमाधम यहाँबाट भ्रष्टाचारी जतिलाई संरक्षण दिने नीति लिएकै हुनाले आज यहाँ भ्रष्टाचार मौलाको हेर्नुहोस्। र ती सुपुर्दगी कानुन अन्तर्गत चाहिँ तिनलाई झिकाएर यहाँ दरबार हत्याकाण्डको साँच्चै छानबिन गर्ने हो भने हाम्रो पार्टीले मात्रै सक्छ। जाँदै जाँदै अन्तिममा जुन अहिले युवा वर्ग, हाम्रो जुन काठमाडौँको मेहर बालेन शाह अनि धरानका मेहर हर्क सम्पन्न जोडेर ल्याउँदा उहाँहरूको कामलाई कसरी हेरिदिनु भएको छ? अब कामका हिसाबले केही केही अब साना सानै काम भए पनि अब हर्कजीले काम गर्नुभएको छ, राम्रै छ। हाम्रो पार्टीले पनि युवाहरू आएकोमा यो गणतन्त्रको फुलबारीमा नयाँ युवाहरू राजनीतिक हिसाबले उहाँहरू स्वतन्त्र भनेर आए पनि होइन, पार्टी खोल्ने अधिकार त छ, तर पनि स्वतन्त्र भनेर नै आउनुभयो, जित्नुभयो, जनताले दिए। अब उहाँहरूको काम कारबाही हेर्नै पनि अझै पनि बाँकी छ होइन, तर उहाँहरूको अलिकति चाहिँ कतातिर चाहिँ डाइभर्ट भइराखेको छ त भन्दाखेरि, जस्तो भ्रष्टाचार विरोधी आन्दोलन अनि देश समृद्ध बनाउने कुरामा अब जो क्रान्तिकारी पार्टी हो त्यसको विरुद्धमा चाहिँ लक्षित छ उनीहरूको आवाज सङ्गठित रूपमै होइन, जसले यो व्यवस्था ल्याइदियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, र उहाँहरू जस्ता भुइँ मान्छेहरू, उहाँहरू जस्ता काहीँ केही कसैले नचुने नचिनेका मान्छेहरू स्वार्थसँग स्वतन्त्र भनेर एउटा भ्रष्टाचार विरोधी नारा लगाएर चाहिँ स्वतन्त्र रूपमा जित्न सफल हुनुभयो, अनि जसले त्यो चाहिँ अधिकार प्राप्ति गरायो दिलायो अनि त्यसैका विरुद्धमा चाहिँ अहिले लागेको देख्दा अलिक दुःख लाग्छ होइन। उहाँहरू यो बा त्यो कोणबाट त्यतापट्टि लक्षित हुनुहुन्छ, अनि व्यक्तिगत रूपमा उहाँहरूको भन्नुपर्दाखेरि अलिकति यो धनीहरूको मात्रै हो यो सहर भन्ने तरिकाबाट प्रस्तुत हुँदै हुनुहुन्छ बालेन शाह होइन, यहाँ त गरिबहरूको देश हो यो साँच्चै भन्ने हो भने होइन, यो त धनीहरूको देश होइन होइन, उहाँको बेला बेला के भन्नुहुन्छ अब सिंहदरबारै सारा भन्नुहुन्छ, उहाँको चाहिँ पैतृक सम्पत्ति जस्तो गर्नुहुन्छ अब हिजोका चाहिँ हुँदेखि राजा महाराजाहरूले चाहिँ हुँदेखि पाँडे पञ्जनीमा चाहिँ दिएको वीरता जस्तो कुरा गर्नुहुन्छ के हामी देशभक्त क्रान्तिकारीहरूको देश होइन यो, हाम्रो सरकार छैन यहाँ, बालेन शाहको महानगरपालिका भन्दैमा चाहिँ सिंहदरबारै सारा भनेर चाहिँ हुँदै भन्न सक्ने औकात हैसियत कहाँबाट आयो? अब उहाँले यस्ता खालका फन्डाहरू ल्याउनुहुन्छ जो चाहिँ 130 वर्षदेखि छोपेको खोलो जसलाई व्यवस्थित गर्नुपर्नेछ, गन्दे खोलो त्यसलाई चाहिँ हुँदै उदाङ्गो बनाउँदै हिँड्दै हुनुहुन्छ, अब बाटाघाट ठेलागाडाहरू फेर ठेल्दै हुनुहुन्छ, त यसरी उहाँ निर्माण गर्ने भन्दा पनि भत्काउनेमा ज्यादा हुनुहुन्छ। जसले हिजो भोट हालेर चाहिँ आशा गरेर चाहिँ गरे नेपाली जनताले, तिनै जनताको चाहिँ विरुद्धमा हुनुहुन्छ अहिले। सीमित मुठीभर मान्छेले भोट हालेर त जित्नु भएको होइन उहाँले, 60,000 भोट भनेको त्यहाँ सबै धनीकै राजा महाराजाहरूको मात्रै भोट आएको होइन, आज तालुमा हात लाएर चाहिँ पूर्वमा हात लाएर चाहिँ सोच्दै हुनुहुन्छ धेरै चाहिँ सहरवासीहरूले, उहाँको व्यक्तिगत अब चारित्रिक रूपमा अलिकति चाहिँ हरेक हिसाबमा उहाँले सन्तुलित हुनु पनि जरुर छ, आनी बानी चालचलनहरू फेर्न पनि जरुर छ, उहाँ एउटा चाहिँ हुँदै महानगरको चाहिँ हुँदै पिता भइसकेपछि सबैको त्यहाँ चाहिँ नेतृत्व पुग्नुपर्छ, उहाँको चाहिँ दृष्टिकोण पुग्नुपर्छ, कसैलाई काखा कसैलाई पाखा गरेर उहाँले चाहिँ अलिकति आवेशमा आएर तपाईँको चाहिँ गरेको देखिन्छ, त्यस्तो बुद्धिमानी ढङ्गले काम गर्नुभयो राम्रो। हर्कजीलाई पनि यही म सन्देश दिन चाहन्छु, तपाईँको बालनजीलाई पनि यही सन्देश दिन चाहन्छु, र यहाँनिर चाहिँ एउटा रविजी पनि आउनु भएको छ अब मिडियालाई नै प्रयोग गरेर, अब उहाँ पनि स्वतन्त्र पार्टी भन्नुभएको छ होइन, अब यो वर्ग युद्धमा तपाईँको वर्गीय समाजमा स्वतन्त्र पार्टी भनेर नि ल्याउनु भयो 21 सिट, तर जब सरकारलाई समर्थन गर्ने बेला हो, भ्रष्टाचारको चाहिँ पोको खोल्ने बेला हो, समर्थन फिर्ता लिएर भाग्नुभयो। उहाँहरूको मिसन भनेको चाहिँ क्रान्तिकारीहरूलाई, परिवर्तनकारी शक्तिहरूलाई चाहिँ कसरी ह्युमिलेट गर्ने, कसरी उहाँहरूलाई चाहिँ अलग थलग बनाउने भन्ने कुरै नै देखिन्छ। अब यो कुरा चाहिँ उहाँहरूले सचेत हुनुपर्छ, अरू बाँकी कुराहरू ठिकै छन्। छविन्द्रजी, हजुरको आजको यो विशेष अमूल्य समय र जानकारीको लागि विशेष धन्यवाद। हजुर, मेरो पनि यो चाहिँ युनिभर्सल टेलिभिजनलाई यहाँसम्म बोलाएर मलाई केही मेरो आफ्ना भनाइहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद, र यो टिमलाई समग्र चाहिँ अब उत्तर प्रगतिको कामना गर्दै, विश्वभरिबाट मलाई हेरिरहनु हुने
मिडिया मार्फत मलाई चिन्नुहुने मित्रहरूलाई सब्सक्राइब अब चाहिँ एउटा सेयर सम्पूर्ण कुरा गरिदिनु हुन र मेरो आवाजहरू पुर्याइदिनु हुन अनुरोध गर्दै मेरा भनाइहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद दर्शकवृन्द। हामी करि कवि कार्यक्रमको अन्तमा आइपुगेका छौँ। कार्यक्रमले र साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै म दामोदर भट्ट लगायत हाम्रो युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।